नमस्कार दर्शकबिन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा। दार्जिलिङको एक निजी होटलमा तृणमूलको एक सभा सम्पन्न गरिएको छ, जसमा पश्चिम बङ्गाल विकास बोर्ड अनि तृणमूल कङ्ग्रेस पार्टीका नेता लगायत सिलगढीका नयाँ निर्वाचित नगर निगम मेयर गौतम देवको पनि विशेष उपस्थिति रहेको थियो। यसै क्रममा मेयर गौतम देवले सिलगढीमा तृणमूलको जित भए झै दार्जिलिङमा पनि तृणमूलको जित हुने बताएका छन्। आगामी नगरपालिका चुनावमा पार्टी उम्मेदवारहरूको पक्षमा मतदान गरिदिने अपिल गर्दै अध्यक्ष विमल गुरुङले वार्ड नम्बर 5 अनि 6 को भ्रमण गरेका छन्। उक्त भ्रमणमा गाउँवासीहरूलाई भेट गर्दै तिनले आफ्नो भविष्यको निम्ति नगरेर पहाड, तराई, डुवर्स अनि गोर्खा सन्तानको निम्ति काम गर्नुपर्ने बताएका छन्। सिक्किम सरकारद्वारा पूर्वी सिक्किमको मल्ली, रङ्पू र रम्माम चेकपोस्टमा विदेशी नागरिकहरूलाई प्रवेश एवं निकासमा लगाइएको प्रतिबन्धलाई स्वीकृति दिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनावी अभियानको विषयबारे जानकारी दिँदै पार्टीका महासचिव साथै नगर अध्यक्ष अमर लामाले वार्ड नम्बर 24 को घर दैलो अभियान जारी रहेको बताएका छन्। सिक्किम सरकारका गभर्नर गंगा प्रसादले बी पोजिटिभ गैर सरकारी संस्थाको कामबाट खुसी भएर संस्थालाई 1,00,000 रुपियाँ अनुदान प्रदान गरेका छन्। उक्त संस्थाले विगत 5 वर्षदेखि विभिन्न सामाजिक सेवाका कार्यहरू गर्दै आइरहेको छ। आगामी नगरपालिका चुनावको निम्ति गोर्खा जनमुक्ति मोर्चा वार्ड नम्बर 23 रुद्र कालीकोटेलाई विजयी बनाउने अपिल गर्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले आफ्ना कार्यकर्ताहरूसहित वार्ड भ्रमण गरेका छन्। केन्द्रीय आइपिएम केन्द्र गान्तोकद्वारा दक्षिण सिक्किमको याङगाङ खण्ड अन्तर्गत सिरिपतम गाङ्योङमा आयोजित एकीकृत किरा प्रबन्धमाथि आयोजित 2 दिने मानव संसाधन विकास कार्यक्रम सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा 50 भन्दा धेरै प्रगतिशील कृषक तथा राज्य सरकारका अधिकारीहरूले सहभागिता जनाएका थिए। बङ्गालको 108 नगरपालिका क्षेत्रहरूमा 27 फरवरीमा निर्वाचन हुने भएको छ। राज्य निर्वाचन आयोगले 108 नगरपालिका क्षेत्रको नतिजा 2 मार्चमा हुने घोषणा गरेको छ। यसै क्रममा 27 फरवरी बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान हुनेछ भने 8 मार्च निर्वाचनको सबै प्रक्रियाहरू पुरा हुनेछ। हात्तीको आतंकबाट गाउँलेहरूलाई जोगाउनको निम्ति जलपाइगुडी वन विभागको तर्फबाट लोकसान ग्राम पञ्चायत स्थित कालीखोला बस्तीमा ब्याट्रीद्वारा सञ्चालित विद्युतीय वाद लगाइएको छ। उक्त क्षेत्रमा वर्षैभरि हात्तीको आतंक हुने हुँदा विद्युतीय तार जडान भएपछि स्थानीय वासीहरू खुसी भएका छन्। पश्चिम जिल्लाको पेलिङमा ग्रामीण विकास ट्रस्ट जेबिटीद्वारा आयोजित 2 चरणको प्रशिक्षण शिविर राष्ट्रिय जल जीवन विकास अन्तर्गत जल शक्ति मन्त्रालय भारत सरकारद्वारा पश्चिम जिल्लाको पेलिङ स्थित एउटा होटलमा आयोजित भइरहेको छ। गत 14 फरवरीदेखि आरम्भ भएको उक्त आवासीय प्रशिक्षण शिविरमा जेबिटीका निर्देशक, परियोजना अधिकारी अथवा तालिम समन्वयक राजीव कुमारसँगै 4 जना विभिन्न स्रोत वक्ताले शिविरमा सहभागिता जनाएका छन्। पश्चिम जिल्लाका कुल 5 खण्ड विकास केन्द्र अधीनस्थ जुनियर इन्जिनियरहरूलाई हर घर जल अथवा जल जीवन मिसनको तालिम प्रदान गरिएको छ। देशमा केही दिनअघि कोरोनाबाट राहत पाएपछि मृतकहरूको सङ्ख्यामा फेरि वृद्धि भएको छ। लगातार 2 दिनदेखि कोरोना संक्रमितको सङ्ख्याहरूले 30,000 पार गरेको छ। स्वास्थ्य मन्त्रालयले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा कोरोनाको 30,757 मामिलाहरू प्रकाशमा आएको छ, जसमा मृत्यु हुनेहरूको सङ्ख्या 541 पुगेको छ। लेबोङ गोर्खा स्टेडियममा लायन्स क्रिकेट क्लबद्वारा आयोजित इन्टर हिल्स क्रिकेट टुर्नामेन्टको फाइनल खेल समापन भएको छ। कालेबुङ क्रिकेट क्लब वर्सेस हरसिंह मन्दिर गाउँमाझ भएको उक्त फाइनल खेलमा कालेबुङ क्रिकेट क्लबलाई 6 विकेटले पराजित गर्दै हरसिंह मन्दिर गाउँ विजय बनेको छ। हस्त, आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। DPMI सम्मान के साथ सुनिश्चित रोजगार।
रेडीमेड गारमेंट्स की होलसेल दुकान जहां मिले आपको सारा सामान राजधानी गारमेंट्स है, जिसका नाम लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स। यहां आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गारमेंट्स, सेकंड फ्लोर कौड़ी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी।